पश्चिम प्रदेश को बैतडी जिला में अवस्थित एउटा सुंदर स्थानीय तह हो बैतडी को मेलौली नगरपालिका। प्राकृतिक र सांस्कृतिक हिसाबले महत्वपूर्ण यस नगरपालिका मुलुक संघीयतामा गएपछि स्थापना भएको हो। यस मेलौली नगरपालिका 9 वडामा विभाजित रहेको छ। साबिकको विशालपुर गाविस, मेलौली, सलेना, महारुद्र, दुर्गास्थान, रोडी देवल र शिवनाथ गाविसलाई मिलाएर मेलौली नगरपालिका बनेको हो। बैतडी जिल्लामा अवस्थित यो नगरपालिकाले जनअपेक्षा अनुसार काम गर्दै आइरहेको छ। भौतिक पूर्वाधारको विकाससँगै यस नगरपालिकाले सामाजिक विकासलाई पनि महत्त्वका साथ अगाडि बढाइरहेको छ। नगरपालिकाले लक्षित वर्गका लागि विशेष कार्यक्रम सञ्चालन गर्दै आएको छ। मेलौली नगरपालिका समाजमा रहेका लक्षित वर्गहरूको क्षमता अभिवृद्धि गरी उनीहरूलाई समाजको मूलधारमा ल्याउन सक्रियता बढाउँदै आएको छ। यस नगरपालिकाका जनप्रतिनिधिहरू आम नागरिकका समस्या समाधानका लागि क्रियाशील भएर अगाडि बढेका छन्। मेलौली नगरपालिकाको समग्र विकासको लागि समग्र क्षेत्रको चाहिँ जनताको इच्छा र आकांक्षा, उनीहरूको चाहना र आवश्यकताको आधारमा हामीले हरेक क्षेत्रलाई समेटेर चाहिँ त्यसरी चाहिँ योजनाहरू छनौट गर्यौँ। 3 वर्षको अवधिसम्म हामीले त्यसरी प्राथमिकता क्रम निर्धारण गरेर पहिला चाहिँ यो अलि ग्रामीण क्षेत्रबाट सञ्चालन गरिसक्ने योजना, त्यसपछि गएर प्रदेश, अन्त पछि गएर सङ्घ सरकारमा, त्यस किसिमले चाहिँ एउटा योजनाको लिस्टहरू पहिलो वर्षमा नै नगरपालिकाभरि विभिन्न किसिमका योजनाहरूको कहाँ के आवश्यकता छ भनेर त्यस किसिमले आइसकेपछि लिस्टिङ गरेर हामीले कार्मिकता तोकेर आवश्यकताको आधारमा हरेक क्षेत्रमा चाहिँ जनताको इच्छा र आकाङ्क्षा र आवश्यकताको आधारमा नै योजना छनौट गर्ने र त्यसलाई सञ्चालन र सम्पन्न गर्ने प्रक्रियातर्फ अगाडि बढ्यौँ। र अब त्यो त्यस अन्तर्गत पहिलो प्राथमिकता हाम्रो सडकको यातायातको धेरै असुविधा भएको हुनाले नयाँ नगरपालिका र सबै 9 वडाहरूबाट 4 चाहिँ डिमान्ड धेरै बढ्यो सडकको। हामीले हरेक वडामा सडक पुग्नुपर्छ भन्ने, त्यसको आधारले हामीले 9 वडामा वडा कार्यालयसम्म सडकको पहुँच पुगाउने र त्यसपछि क्रमिक रूपले जनता टोल बस्तीलाई पनि यातायातको सुविधा दिने भन्ने किसिमले त्यस किसिमले हामीले योजना बनायौँ र 9 वडामा चाहिँ प्राथमिकताको क्रममा महत्त्वपूर्ण सडकको योजना छनौट गरेर त्यसरी सुरुवात गर्यौँ। र दोस्रो वर्ष त अलिकति अनुभवको आधारले डिपिआर समेत गरेर अनियन्त्रित होइन कि व्यवस्थित किसिमको सडक बनाउनको लागि डिपिआर बनाएर हामीले सडकलाई प्राथमिकता दिएर त्यसरी अगाडि बढायौँ। र अहिले अब 2-3 वर्षको अवधिमा अहिले मेलौली नगरपालिकाका 9 वडाहरूमा सडकको पहुँच ट्रेक ओपन भइसकेको छ र त्यो सडक पनि हामीले करिब करिब गाडी चल्ने किसिमले जति बनायौँ त्यो पहुँच जहाँसम्म छ त्यहाँसम्म पुग्ने किसिमले त्यसरी प्राविधिकलाई पनि खटाएर होइन अनि सही किसिमको चाहिँ मूल्याङ्कन गरेर त्यसरी गर्नुहोस् भनेर अहिले यातायातको सुविधा करिब 9 वडाहरूमा पुगिसकेको छ र थप कहीँ कहीँ वडामा त एकै वडामा टोल बस्तीमा पुग्नलाई 2-3-4 सडक प्रत्येक वडामा पनि त्यसरी पनि भइरहेको छ। यस कारणले अहिले जनताको जो यातायातको आवश्यकता थियो सडकको त्यो करिब करिब पुरा हुँदै गइरहेको छ। हामीले बोलेका पनि त्यही थियौँ। मेलौली नगरपालिकाले शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी, सञ्चार तथा सिँचाइका योजनाहरूलाई प्राथमिकतामा राखेको छ। संविधानले दिएको अधिकार बमोजिम मेलौली नगरपालिकाले एफएम रेडियो सञ्चालनमा ल्याएको छ। नगरपालिकामा रेडियो सञ्चालनमा आएपछि जनताहरूको सूचनामा सहज पहुँच बढेको छ। मेलौली नगरपालिकाले महिला, विपन्न लगायत लक्षित वर्गलाई मध्यनजर गर्दै विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। स्थापनाको समयमा सडक सञ्जालसँग नजोडिएको यस नगरपालिकामा हाल 9 वडामा सडक सञ्जालको सुविधा पुगेको छ। विभिन्न खोला र नदीबाट जलविद्युत उत्पादन गरी उज्यालो मेलौली बनाउने अभियानमा जुटेको छ यस नगरपालिका। अन्य स्थानीय तहहरूको तुलनामा यस नगरपालिकाले भौतिक पूर्वाधारमा जनताले महसुस गर्ने गरी उल्लेखनीय विकास गरेको छ। नगरपालिकाभित्र सञ्चालित योजनाको कार्यान्वयन र
अनुगमनमा जनप्रतिनिधिहरू सक्रिय भएर लागिपरेका छन्। मेलौली नगरपालिकाले महिलाहरूलाई सक्षम र सबल बनाउनका लागि महिला सहभागितामा पनि विशेष जोड दिएको छ। महिलाहरूका लागि आय आर्जनका विभिन्न कार्यक्रम समेत यस नगरपालिकाले सञ्चालनमा ल्याएको छ। नगरपालिकाको न्यायिक समिति पनि पछिल्लो समय निकै प्रभावकारी बन्दै गएको छ। नगरपालिकाको न्यायिक समितिमा आउने अधिकांश उजुरीलाई मेल मिलापको माध्यमबाट समाधान गर्दै आएको छ यस नगरपालिकाले। न्यायिक समितिको कुरा अब जुन संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 को त्यसको दफा 47 र 1 र 2 भन्ने छ र 47 1 र 2 मा हाम्रो के छ भने 13 वटा र 11 वटा अधिकारहरू हामीसँग छन्। न्याय निरूपण गर्न सक्ने अधिकार पनि छ भने हामीले यो मेलमिलापको माध्यमबाट पनि गर्न सक्ने भन्ने किसिमका हामीसँग अधिकारहरू दिएको छ र यसमा हाम्रो मेलौली नगरपालिकामा 9 वटै वडाहरूबाट अब मुद्दाहरू आउँछन्। लैङ्गिक हिंसा विरुद्धका मुद्दाहरू पनि आउँछन् र अब घरेलु हिंसाका कुराहरू पनि आउँछन्। धेरै जस्तो अब गाली बेजतका कुराहरू आउँछन्, कुटपिटका कुराहरू आउँछन्। यी कुराहरूलाई चाहिँ अब त्यस्ता खालका निवेदन आइसकेपछि हामीसँग अब समस्या नै छ। स्थानीय तह भनेपछि नौलो नगरपालिका हो, नयाँ नगरपालिकामा धेरै हामीसँग आर्थिकको र कर्मचारीको दक्ष जनशक्तिको पनि हामीसँग अभाव छ र मेलमिलापकर्ता पनि हामीले छनौट गर्न सकेका छैनौँ र बस्न सक्ने समेत हामीसँग अलग्गै जुन इजलास बनाउनु पर्ने हो नगर उपप्रमुखकै कार्यकक्षमा हामीले त्यो मेलमिलापको ढङ्गबाट न्याय निरूपण गर्ने काम गरिराखेका छौँ र हामीसँग त्यो इजलास पनि नबनेको अवस्था छ। र अब त्यो न्याय निरूपण गर्दाखेरि दुइटै थरीलाई चाहिँ हामीले बोलाउने, फोनको माध्यमबाट बोलाउने, बोलाइसकेपछि दुइटै थरीलाई चाहिँ एकचोटि मिलेनन् भने दोस्रोचोटि तेस्रोचोटि हामीले यो अब दर्ता गरिसकेपछि उहाँलाई रिस्क कन्ट्रोल भइसकेपछि पनि मिल्छन् कि भनेर दुइटै थरीलाई चाहिँ बोलाउँछौँ र बोलाइसकेपछि उहाँले ल ठिकै छ अब हामी धेरै माथि जाँदैनौँ तपाईँले यहीँ मिलाइदिनु पऱ्यो भन्यो भने हाम्रो 3 जनाको समिति रहेको छ न्यायिक समितिमा र 3 जनै बसेर हामी कोर्डिनेसन गरेर दुइटै थरीलाई बोलाएर अब चाहिँ हामी मेलमिलापको ढङ्गबाट जान्छौँ अगाडि। आजदेखि हामी गर्दैनौँ, हामीले नजानेर पो गरेका रहेछौँ भन्ने कुरा आइसकेपछि हामीले मेलमिलापको ढङ्गबाट मात्रै न्याय निरूपण गर्ने गरेका छौँ र अहिलेसम्म कुनै त्यस्तो यो मुद्दा छैन कि हामीले जिल्ला अदालत पठाएको अथवा तपाईँ यसरी जानुहोस् हामीले गर्न नसकेर तपाईँको यो बाटो खुला छ भनेर गरेको अहिलेसम्म छैन र अहिलेसम्म हामीले 65 वटा मुद्दाहरूलाई चाहिँ मेलमिलापको ढङ्गबाट हामीले टुङ्ग्याएको अवस्था छ। मेलौली नगरपालिकाले विकास निर्माणका अलावा सामाजिक परिचालन, चेतना तथा आय आर्जनका कार्यक्रम मार्फत नगर क्षेत्रको आर्थिक सामाजिक रूपान्तरणमा उल्लेखनीय सुधार ल्याउने प्रयास जारी राखेको छ। प्रशासनिक सेवाहरू छिटो छरितो र प्रभावकारी सेवा सुविधाका लागि गुणस्तरीय निर्माण कार्यलाई प्राथमिकता दिँदै अनुगमन, मूल्याङ्कन, प्रभावकारी र सुशासनको प्रत्याभूति दिलाउनमा पनि यो स्थानीय तह प्रतिबद्ध रहेको छ। प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि के आर्थिक कारोबारहरू गर्न कठिनाई, अब यो भुक्तानीका कुराहरू, कर्मचारीहरूलाई तलब खुवाउने कुरादेखि लिएर यो आर्थिक कारोबारमा निकै गाह्रो भएको अवस्था चाहिँ अहिले भएको छ र हामीले अहिले भर्खर चाहिँ हाम्रो हिजो अस्ति पत्र पुगेको छ। एकजना प्रमुख प्रशासकीय अधिकृतको यहाँ पत्र आएको छ, सरो भएर आउँदै हुनुहुन्छ र उहाँ आएपछि अब यो कुराहरू हाम्रो अहिलेसम्म रोकिएका काम आर्थिक कारोबारहरू पुरा हुने अवस्था छ। अब अन्य कुराहरू हाम्रो चाहिँ काम दैनिक क्रियाकलापहरू अब पब्लिकले अब अरू कर्मचारीहरूको हातबाट हुने आर्थिक कारोबार बाहेकका हामीले जसरी भए पनि मिलेर सबै साथीहरूले सकि भनौँ अब गरिराखेको अवस्था चाहिँ छ अहिले। अब हामीले यो नगरपालिका हाम्रो हो र कुनै पनि काम हुन्छ यो हाम्रो लागि हो र एउटा सकारात्मक सोचका हिसाबले अब सबै जनप्रतिनिधि, कर्मचारी र सेवा गराए पब्लिकहरूले मिलेर नगरपालिकाको भविष्य उज्जवल गर्नमा सबैको हातेमालो हुनुपर्छ, न कि एउटै सरकारले, जनप्रतिनिधिले, कर्मचारीले मात्र यो सम्भव नभएर समाजका सम्पूर्ण सेक्टरहरूले सम्पूर्ण व्यक्तित्वबाट सकारात्मक सहयोगको हामीले अपेक्षा राखेका छौँ र यदि सबैबाट सकारात्मक सहयोगले हामी अगाडि बढ्न सक्यो भने हाम्रो पक्कै पनि यो एकदम हाम्रो चाहिँ विकास द्रुत गतिमा हुन्छ र हाम्रा अप्ठ्यारा कठिनाई समस्याहरू एकदमै छिटो समाधान भएर जान्छ। भौगोलिक दृष्टिले दुर्गम भए पनि यो नगरपालिका ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले ज्यादै सम्पन्न छ। यस नगरपालिकामा विभिन्न धार्मिक स्थल तथा मठ मन्दिर रहेका छन्। यो दृश्य हो मेलौली नगरपालिका वडा नम्बर 1 को। यस वडामा अवस्थित मेलौली मन्दिरको नामबाट
नगरपालिकाको नामाकरण गरिएको हो। मेलौली मन्दिर यस क्षेत्रकै आस्थाको केन्द्र मानिन्छ। यस मन्दिरमा दर्शन गर्नका लागि टाढा टाढाबाट भक्तजनहरू यहाँ आउने गर्दछन्। यो मन्दिरमा पूजा आजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। यस ओडामा नगरपालिकाका गौरवका आयोजनाहरू, नगर रङ्गशाला, बस पार्क, जलको वृहत खानेपानी योजना लगायतका महत्त्वपूर्ण योजनाहरू यस ओडामा सञ्चालित छन्। हाम्रो राष्ट्र संहितामा गइसके पश्चात मेलौली गाविसदेखि मेलौली नगरपालिका वार्ड नम्बर एक नै साबिकको मेलौली गाविस हो र हामी चाहिँ राज्य सङ्घीयतामा गइसके पश्चात यानि कि मेलौली गाविसबाट मेलौली नगरपालिका भइसके पश्चात हाम्रो वडामा चाहिँ विशेष गरिकन स्वास्थ्य, शिक्षा अनि खानेपानी, विद्युत लगायतका थुप्रै सफ्टवेयरका कार्यहरू पनि भएको स्थिति छ। अहिले प्रसङ्गमा साँच्चिकै भन्यो भने अब एक किसिमको कायापलट नै भन्नुपर्छ। हिजो अस्ति जे समस्या थियो धेरैजसो पर्सेन्टमा धेरैजसो मात्रामा ती समस्याहरू समाधान भइसकेका अवस्था छन्। जसरी हेर्ने हो भने स्वास्थ्यमा जुन समस्या थियो मेलौली नगरपालिका वार्ड नम्बर एकभित्र अहिलेको अवस्थामा चाहिँ जर्कु बसाडी जस्तो दुर्गम बस्तीहरूमा चाहिँ हामीले बर्थिङ सेन्टर स्थापना गर्न सक्षम भएका छौँ। त्यस्तै गरिकन अनि एक नम्बर वडा साबिकको गाविसबाट छुट्टिँदै गर्दाखेरि हाम्रो वडा स्वास्थ्यविहीन थियो, स्वास्थ्य संस्था विहीन थियो। अहिले आधारभूत स्वास्थ्य केन्द्र पनि हामीले स्थापना गर्न के अरे सक्षम भएका छौँ र त्यसको ठेक्का भएर अनि हर्षन अर्थात् घर के अरे यो धिउडी बस्तीमा चाहिँ लगत्तै त्यसको काम भइरहेको छ। मेलौली नगरपालिकाको वडा नम्बर दुईमा पनि विभिन्न भौतिक पूर्वाधारका योजनाहरू सञ्चालनमा रहेका छन्। यस वडाले सडक निर्माणलाई विशेष महत्त्वका साथ अगाडि बढाएको छ। यस्तै दुई नम्बर वडामा खाने पानीका पनि विभिन्न आयोजनाहरू सञ्चालनमा रहेका छन्। वडाका जनप्रतिनिधिहरू जनताको जनजीविकामा परिवर्तन ल्याउन प्रयत्नशील छन्। हामीले जुन चाहिँ जनताहरूसँग ठाउँ ठाउँमा टोल टोलमा हामीले सडक पुगाउने, बाटाहरू पुगाउने अनि चाहिँ खानेपानीका समस्याहरूलाई चाहिँ सकभर सकेसम्म चाहिँ हामीले चाहिँ तिनीहरूलाई पूर्णता दिने, सिँचाइतिर स्वास्थ्य शिक्षा लगायतका समग्र यो सिङ्गो दुई नम्बर विकासको लागि जुन हिसाबले हामीले चाहिँ प्रतिबद्धता बोलेका थियौँ त्यसमा मलाई लाग्छ मैले 75% चाहिँ जनताका इच्छा र आकाङ्क्षाहरू पुरा भएको जस्तो मैले महसुस गरेको छु। यस ओडाको रौत गाउँमा पानीको ज्यादै हाहाकार रहेको छ। नगरपालिकामा जनप्रतिनिधि निर्वाचित भइसकेपछि नगरपालिकाको समन्वय र युकेएन वेलफेयरको आर्थिक तथा प्राविधिक सहयोगमा 109 घर रहेको सो गाउँमा एक घर एक धारा निर्माण भएपछि यस गाउँका स्थानीय खुसी भएका छन्। पहिलेको अवस्था भनेको हाम्रो त्यो एउटा कुवा मात्रै हो, त्यसमा पालो कुरेर रात दिन पालो कुरेर पानी ल्याउने, पानीको हाहाकार नै बनाउने, त्यो रातमा पनि नसुतिकन पानी ल्याउने त्यस्तो थियो। तर अहिले आएर यो संस्थाले जब काम गर्यो, अहिले एक घर एक धारा बनाउँदाखेरि त्यो संस्थाले हाम्रो त्रिपक्षीय सम्झौता हो, नेपाल सरकारको तर्फबाट नगरपालिका, उपभोक्ताको तर्फबाट उपभोक्ता समिति र संस्थाको तर्फबाट त्यो गोर्खा वेलफेयर ट्रस्ट भन्ने संस्था त्रिपक्षीय सम्झौता भएर नगरपालिकाको पनि एकदम राम्रो भूमिका यसमा रहेको। नगरपालिकाको वडा नम्बर तिनमा पनि विभिन्न योजनाहरू सञ्चालित छन्। वडामा सडक सञ्जालको विस्तार भएसँगै यहाँका नागरिकहरूलाई यात्रा गर्न तथा सामान ढुवानी गर्न निकै सहज भएको छ। यस वडालाई सुगम बनाउन पुल पुलेसा तथा नहर र सिँचाइ कुलोहरू निर्माण गरिएका छन्। यस वडाका जनप्रतिनिधिहरू जनताको हरेक समस्या समाधानका लागि प्रयत्नशील रहँदै आएका छन्। मेलौली नगरपालिका वार्ड नम्बर तिनको हाम्रो प्रधानमिक पहिलो मेलौली नगरपालिकाको सबभन्दा पछाडिको र भौगोलिक निमिलेको वडा हुनाले हामीले पहिलो प्राथमिक सडकमा नै दिएको थियो। त्यसपछि खानेपानी, त्यो खोला पुल, खोला पर्ने हुनाले पुल, विद्यालय, स्वास्थ्यलाई प्राथमिक दिएका थियौँ। अहिलेसम्म हाम्रो यो वार्ड नम्बर तिनमा चारवटा सडक भए, चौथो सडक पुग्ने प्राथमिकमा छ, सञ्चालन छ र पाँचवटा पुल भइसके, तिनवटा बर्थिङ सेन्टर भइसके, खानेपानी सिँचाइ पोखरी चारवटा भइसके, पाँचवटा सानातिना नौला भइसके,
तीनवटा दुईवटा कुला सञ्चालन भएका छन्। अरु कच्चीबाट चारवटा कच्चीबाट काटिसकेका छौँ। यो मेलौली नगरपालिका वडा नम्बर 4 को दृश्य हो। भौगोलिक हिसाबले यो वडा टाढा रहे पनि प्राकृतिक सुन्दरताले यो ज्यादै सुन्दर र मनमोहक छ। यस वडामा उदयदेव महाराजको मन्दिर अवस्थित छ। वडामा सडक सुविधा विस्तार भएसँगै यस क्षेत्रका नागरिकले राहतको अनुभूति गरेका छन्। यस वडामा वडा कार्यालय भवनको निर्माण, विद्यालय भवन, अस्पतालको निर्माण लगायत संरचनाहरू निर्माणाधीन अवस्थामा छन्। यस 4 नम्बर वडा कार्यालय सामाजिक तथा आर्थिक रूपले पछाडि परेका नागरिकको लागि विशेष काम गर्दै आएको छ। यो नगरपालिकाको अति दुर्गममा रहेको वडा हो, तैपनि अब हामीसित भएको स्रोत साधन अथवा मतलब नगरपालिकाले हामीलाई उपलब्ध गराएको, वडा कार्यालयले उपलब्ध गराएको त्यो रकमबाट हामीले लगभग यहाँका धेरै जसो आवश्यकताहरू परिपूर्ति गर्न हामी भ्याएका छौँ। जस्तो भन्नुपर्दा हामीले अब नगरपालिका र माथिको हाम्रो प्रदेश सरकारले नहेर्दा पनि हामी लगभग सडक सञ्जालबाट अब जोडिराखेका छौँ। अहिले भर्खरै भए पनि अब त्यो कच्ची बाटै भए पनि हामी अहिले सडकबाट जोडिराखेका छौँ। सिँचाइ अभाव भएको ठाउँमा मतलब म सिँचाइको लागि मतलब यो योजनाहरू कार्यान्वयन गर्नेछु भन्ने मैले योभन्दा पहिला पनि बोलेको थिएँ र त्यही अनुसार मैले अन्य यो उसमा के अरे वडाका अन्य टोलहरूमा पनि यो हाम्रो तलको सिँचाइ एउटा हाम्रो सिँचाइ कुलो छ त्योभन्दा बाहेकमा पनि मैले अगाडि बढेका खानेपानी योजनाहरू, खानेपानी तथा सिँचाइ नै भनेर अगाडि बढेर सम्पूर्ण यो ठाउँमा चाहिँ सिँचाइ र प्रत्येक एक घर एक धारा हुने गरी खानेपानीको एकदम सेवा सुविधा दिने मैले योजना बनाएको छु। लगभग खानेपानी हाम्रो यसपालि आरबिडब्ल्युआरएमपीले यो योजना सम्पन्न गर्दाखेरि हाम्रो 75% घरधुरीमा एक घर एक धारा बन्ने पक्का पक्की भइसकेको छ र यो योजना लगभग हाम्रो एक महिनाभित्रै सम्पन्न हुन गइरहेको छ। खास गरी मैले मेरो विद्यालय हो यो, मेरो बडाको एकदम ठुलो विद्यालय र महत्त्वपूर्ण विद्यालय पनि हो र जुन विद्यालयको म रेगुलर 10 वर्ष व्यवस्थापन समितिको अध्यक्ष पनि बसेको विद्यालय हो। जहाँसम्म लाग्छ मलाई अब त्यस्तो जनप्रतिनिधि र त्यो स्थानीय सरकारले नहेरेको कुरा चाहिँ होइन र अहिले तत्काल भएका मतलब त्यो विद्यालयमा रहिआएका समस्याहरू खानेपानीको अहिले आरबिडब्ल्युआरएमपीले सबै विद्यार्थीहरूलाई पुग्ने गरी खानेपानी बनाइरहेको छ। भवनहरू लगभग हाम्रो त्यत्तिकै फालाफाल भवनहरू छन् अनि आर्थिक अवस्थामा पनि हाम्रो विद्यालय अरू मतलब मलाई लाग्छ मेलौली नगरपालिकाको कुनै विद्यालयभन्दा पछि छैन भन्ने मलाई लाग्छ। यस ओडाको धेरै जसो क्षेत्रमा घना जङ्गल तथा सुन्दर डाँडा पाखा रहेकाले पर्यटनको समेत राम्रो सम्भावना रहेको छ। वडामा खानेपानीको सुविधा पुगेपछि यहाँका लक्षित वर्ग लाभान्वित भएका छन्। एक घर एक धाराको अवधारणा अनुसार वडाले भमका सीमान्त खानेपानी आयोजना सम्पन्न गरेको छ। अहिलेको अवस्था हाम्रो एक घर एक धारा कार्यक्रम हो, त्यो लगभग हाम्रो 2 लाइनमा छ। 108 धारामा हामीले पानी जडान गरिसकेका छौँ र पानी सुचारू रूपले चलिसकेका छ। यसको हाम्रो इस्टिमेट डिजाइन अनुसार नै 157 घर परिवारको हो सर र 157 प्लस भइरहेछन्, त्योभन्दा कम हुँदैन, माथि नै जान्छ। यो दृश्य हो मेलौली नगरपालिका वडा नम्बर 5 को। प्राकृतिक सौन्दर्यताको हिसाबले यो वडा ज्यादै सुन्दर र रमणीय रहेको छ। यस वडामा फलाम खानी समेत रहेको छ तर हालसम्म यसको उत्खनन गरिएको छैन। वडामा रहेको यस प्राकृतिक खानीलाई अगाडि बढाउने जनप्रतिनिधिको आश्वासन छ। जनप्रतिनिधि निर्वाचित भइरहेपछि यस वडामा विकास निर्माणका थुप्रै काम सम्पन्न भएका छन्। यस वडामा पन्यारी कोटगडा खानेपानी तथा सिँचाइ आयोजना सम्पन्न भएको छ। यस्तै लामालेक थलीघाटदेखि तितापैसम्म सडक निर्माण भएको छ। यस वडामा कृषि, शिक्षा, सिँचाइ तथा खानेपानी जस्ता आयोजनाहरू सञ्चालनमा रहेका छन्। विकासको मुख्य आधार भनेको सडक हो। हामी निर्वाचित भइसकेपछि प्राथमिकता मुख्य रूपमा हामीले चाहिँ सडकलाई नै हामीले मुख्य आधार एउटा विकासको लागि चाहिँ मुख्य रूपमा राख्यौँ र अहिले हाम्रो लगभग लाग्छ यो वर्षभित्र हामी यो हाम्रो वार्डभित्रका चाहिँ सम्पूर्ण टोलहरूमा मुख्य टोलहरूमा हामी चाहिँ सडक सञ्जाल जोडिसक्ने अवस्थामा छौँ र त्यसपछि जुन हाम्रो देश कृषि प्रधान देश हो, कृषि प्रधान देशमा हाम्रो बैतडी जिल्ला मेलौली नगरपालिका वार्ड नम्बर 5 का बहुसङ्ख्यक
असंख्यक आम नागरिक चाहिँ कृषिमा कृषि पेशामा आधारित छन् र त्यसलाई चाहिँ हामीले मुख्य रूपमा सिँचाइलाई प्राथमिकतामा राखेका छौँ र जुन जुन ठाउँमा चाहिँ अब सिँचाइ पुरानो प्रविधिबाट छ पुराना जुन चाहिँ नहरहरू कुलाहरू कुलोहरू थिए त्यसलाई चाहिँ अहिले आधुनिक ढङ्गले त्यसको स्तरोन्नति गरेर आम रूपमा चाहिँ सिँचाइको लागि सहज पुर्याउने ढङ्गले चाहिँ हामीले चाहिँ अहिले सिँचाइतिर पनि हामीले योजनाहरूलाई बजेट विनियोजन गरेर अगाडि बढाएका छौँ। तुलनात्मक रूपमा मेलौलीको अरू वार्डभन्दा पानीको स्रोतहरू भएको ठाउँ 5 नम्बर वार्ड हो तर जुन व्यवस्थित रूपमा अझै पनि हामीले व्यवस्थित गर्न सकेन जुन नेपाल सरकारको आफ्नो अवधारणा छ एक गर एक धारा भन्ने तर पर्याप्त रूपमा बजेटको कुराहरूदेखि लिएर विभिन्न कारणले चाहिँ हामीले प्राविधिक रूपमा चाहिँ गर्न सकेका छौँ। तैपनि जुन हिजोका दिन हामी निर्वाचित हुनुभन्दा पहिला एउटा टाढा टाढाबाट पानीका मुहान स्रोतहरू थिए तर टाढा टाढाबाट चाहिँ ल्याउनु पर्ने जुन आम नागरिकमा बाध्यता थियो भने अहिले हामीले सहज रूपमा टोलसम्म चाहिँ पुर्याउनु चाहिँ हामी सक्षम भएका छौँ। यो समग्रमा हिजोका दिन जति बेला सडक साधनहरू पहुँच्थेनन् हाम्रो अब सुदूरपश्चिममै भनौँ थिएन जति बेला चाहिँ इन्डियाबाट चाहिँ फलाम ल्याउनु पर्ने बाध्यता थियो त्यति बेला मेलौलीको अब अहिलेको चाहिँ तपाईँको खलिघाट अनि मेलौलीको वार्ड नम्बर 1 लगायतका विभिन्न ठाउँमा चाहिँ त्यति बेला लोहार दयाल समुदायले तपाईँको पुरानो विधि यो घान भन्छन् अब त्यो घान लगाएर यहाँ चाहिँ धाउ भन्ने त्यो ढुङ्गा पाइन्छ त्यो ढुङ्गालाई चाहिँ पगालेर खलातले नै फुकेर त्यो हावाबाट चाहिँ निकाल्ने चाहिँ प्रचलन छ र मुख्य रूपमा हाम्रै एउटा इष्ट कुल देवता सिद्ध अब अहिले उसेर चाहिँ अब बलि चाहिँ त्यसलाई भूत देवता भनेर चाहिँ मान्छन्। हिजोका दिन यदि नयाँ धामी झाँक्रीलाई चाहिँ कमाउने हो भने त्यति बेला चाहिँ झाँक्रीलाई नै चाहिँ तपाईँको त्यति बेला त्यो फलाम निकाल्ने किसिमको चाहिँ प्रचलन पुस्तौँदेखिको हो। त्यति बेला चाहिँ तपाईँको चाहिँ 54 धान्य भन्ने किसिमले चाहिँ देवताले चाहिँ दिन्थ्यो र त्यति बेला भए पनि मुख्य रूप मान्छेहरूले चाहिँ फलाम नहुने भए हुनाले त्यति बेला चाहिँ मान्छेहरूले सधैँ लगाइराख्थे घान लगाएर चाहिँ फलाम चाहिँ निकाल्ने गरिन्थ्यो। यो दृश्य हो मेलौली नगरपालिका वडा नम्बर 6 को मौलिक परम्परा एवं प्राकृतिक सुन्दरताले यो स्थान निकै रमणीय देखिन्छ। यस वडामा PCC बाटोको निर्माण भएको छ भने जगदम्बा मावि जाने सिडीको पनि निर्माण गरिएको छ। त्यस्तै यस वडामा फराकिलो सडक पनि निर्माण भएको छ जहाँबाट सजिलै सवारी साधनहरू सञ्चालन भएका छन्। गाउँमै सडक सञ्जाल पुगेपछि स्थानीय हर्षित भएका छन्। सामानहरू ढुवानीमा समेत निकै सहज भएको छ। अहिले हाम्रो काँडादेखि मारो धाम भन्ने सडक 12 महिना चल्ने जहाँसम्म ट्रेक ओपन भएको छ त्यहाँसम्म 12 महिना चल्नेसम्मको बनिसकेको छ र अर्को हाम्रो लामालेक काँडा जोडिएको रोड सम्पन्न भइसकेको र त्यसमा बर्सातको बेला पानी पर्ने खेतमा गएको हुनाले पानी हुने खेतमा हुनाले अलिक बर्सातमा कम चल्छ। शिक्षाका अहिले हाम्रो वडामा 4 वटा विद्यालय हुन्। 4 वटा विद्यालयमा भौतिकका पूर्वाधारहरू पहिला कमजोरै थिए र थिएन र जुन स्कुलमा भौतिक निर्माणको लागि अहिले हामीले भवनहरू हालेका छौँ भवनहरू केही सम्पन्न भएका छन् केही निर्माणाधीनमा छन् र भौतिकको लगभग आवश्यकतालाई परिपूर्ति हुँदैछ र अब शिक्षा गुणस्तरीय शिक्षाको लागि पनि हामीले पूर्वाधार त्यो नगरपालिकाबाट अनुदान रकम छुट्याएर निजी शिक्षकहरूलाई अनुदान रूपमा वितरण गरेका छौँ र त्यसले अहिले राहत पुगेको छ। खानेपानीको अवस्था अहिले 6 नम्बर वडामा हामीले मूलदेखि टोलसम्म पुर्याएका छौँ। यस वडामा लामालेक सडक खण्ड निर्माण सिँचाइ पोखरी निर्माण कृषकलाई उन्नत जातको बिउ बिजन सहयोग लगायतका अन्य विकास निर्माणका कार्यहरू उल्लेखनीय रूपमा भएका छन्। यस वडामा भएको विकासको गतिले आफूले प्रत्यक्ष निर्वाचन गरेर जिताएका जनप्रतिनिधि प्रति स्थानीय हर्षित छन्। पहिलेको तुलनामा अहिले यो मेलौली नगरपालिका गठन भए यता यो हाम्रो मेलौली नगरपालिकाका मेयर श्री कृष्ण सिंह नायकजीको सक्रियतामा यो मेलौली नगरपालिका अन्तर्गतका विभिन्न मतलब चाहिँ जनताका अति आवश्यक विकासका पूर्वाधारहरूको थाल्ने भएको छ र सक्रियता साथ ती योजनाहरू सम्पन्न भएको सँगै अगाडि सक्रिय रूपले अगाडि बढिरहेका छन्। यो स्वास्थ्य भयो शिक्षा भयो खानेपानी अनि खेलकुदका पूर्वाधारहरू र मतलब पानी पधेराहरू र यी कार्यक्रमहरूमा सक्रियता देखाइदिनु भएकोमा
र अहिलेसम्म सक्रिय रूपले लागिदिनु भएकोमा म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। महिलाहरूको जीवनस्तर परिवर्तनका लागि यस ओडामा महिला जनप्रतिनिधिहरू अग्रसर भएका छन्। सिलाई कटाई तथा अन्य सिपमूलक तालिमबाट महिलाहरूको जीवनस्तर परिवर्तन भएको छ। महिलाहरूको लागि हामीले सिपमूलक र आय अर्जनको लागि हामीले सोचेका छौँ। यो पालि पनि नगरपालिकामा त्यो सिलाइ कटाई अनि धेरै किसिमको त्यो पाउरोटी बनाउने अनि अन्य तालिम महिलाहरूको लागि त्यहाँ नगरपालिकामा पनि राखेका छौँ। कृषिमा पनि त्यो समूह मार्फत हामीले अस्ति फलफुलको बोट पनि त्यो सन्तला अनि त्यो काग्ती भनेर त्यो पनि वितरण गरेका छौँ, अझ पनि गर्ने छौँ। र त्यो कृषि मार्फत पनि हामी त्यहाँ महिलाहरूको लागि त्यो बिउ बिजन उपलब्ध गराउँछौँ। केही बिउ बिजन उपलब्ध गराउ भनेर पोली हाउस पनि त्यो वडामा पनि पोली हाउसको लागि बजेट छुट्याएको छ 4 लाख। यो दृश्य हो नगरपालिकाको उडान नम्बर 7 को। यस उडामा भएको सडक निर्माणले नगरपालिकादेखि गाउँसम्मको यात्रालाई सहज बनाएको छ। यस उडामा जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र समेत रहेको छ। यस आयुर्वेदिक स्वास्थ्य केन्द्रबाट विभिन्न सेवाहरू सञ्चालित छन्। पछिल्लो समय स्थानीयको आयुर्वेदिक सेवाप्रति आकर्षण पनि बढ्दै गएको छ। हाम्रो बैतडीको कुरा गर्दाखेरि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मेलौलीबाट दैनिक रूपमा एभरेजमा 20-25 जना बिरामीहरू आइरहेको अवस्था छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट तत्काल सेवा उपलब्धहरू चाहिँ बात रोगका बिरामीहरू 38 भन्छ, रिमोटाइड 38, जोइन्ट पेनहरू दुख्नेहरू यताउति, र त्यसपछि यो ग्यास्ट्रिकको क्रोनिक ग्यास्ट्रिकहरू अम्लपित्त भन्छ आयुर्वेदमा। अब यो बिरामीहरू अम्लपित्तको बिरामीहरू धेरैचोटि एलोपेथिक औषधहरू खाइरहेको अवस्था र त्यसबाट फिलियर भएर आयुर्वेदतिर आउँछ। र आयुर्वेदको अभिपतिकल चूर्ण भन्ने औषधि छ, त्यो चाहिँ नामद औषधि हो, त्यो खाएर चाहिँ ग्यास्ट्रिक रिलिफ भएको र उनीहरूले हामी चाहिँ आयुर्वेदिक औषधिप्रति आकर्षण भएको कुराहरू उनीहरूले हामी कहाँ उजागर गराउँछ। आयुर्वेद विभागले नेपाल सरकार स्वास्थ्य मन्त्रालयको कार्यनीतिअनुसार अब प्रत्येक गाउँपालिकामा प्रत्येक नगरपालिकामा एउटा चाहिँ आयुर्वेदको संस्था खोल्ने प्रावधानहरू आइरहेछ। यसपछि यस कारणले जुन यहाँ सेवाग्राहीहरूको डिमान्ड अनुसार आयुर्वेदको पनि अब सेवा संस्थाहरूको पनि उजागर हुने अवस्थाहरू आइरहेछ र शुभारम्भ हुने अवस्थाहरू आइरहेको अवस्था छ। यस ओडाले जनताको जनजीविकासँग जोडिएका समस्यालाई समाधान गर्दै गएको छ। जनप्रतिनिधिहरू निर्वाचित भइरहेपछि यस ओडामा ठुला साना योजना सञ्चालनमा रहेका छन्। हामी निर्वाचन भएपछि यस ओडामा भएका विकास निर्माणका कामहरू भनौँ कि अब यो स्वास्थ्य तर्फ यो COVID-19 हस्पिटलको अहिले कोभिड हस्पिटल बनाएका छौँ होइन, त्यस्तै गरी अब यो हाम्रो केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यसमा डक्टर पनि थिएन अनि अहिले डक्टरको पनि नगरपालिकाकै तर्फबाट अहिले डक्टरको व्यवस्थापन गऱ्यौँ। त्यसपछि चाहिँ यो पञ्चकर्म भवन भनेर चाहिँ नगरपालिकाबाट बनायौँ यो जिल्ला आयुर्वेद अस्पतालमा, र त्यसपछि भनौँ कि अब विभिन्न विद्यालयमा अनि वडा कार्यालयमा खेलकुद मैदानहरू यी विभिन्न यो कामहरू हामीले गरेका छौँ। अहिले हाम्रो यो 4 नम्बर वडामा भनौँ क्याम्पस पनि छ अनि त्यति बेला भनौँ कि यो भौतिक पूर्वाधारको भनौँ भवनको धेरै समस्या होइन, त्यसले गर्दा बहुत समस्या अनि क्याम्पसै नै एकदम अन्यलमा पढेको। त्यति बेला चाहिँ एउटा चार कोठे त्यो भवन निर्माण गऱ्यौँ अनि त्यहाँ सरहरूको भनौँ धेरै अवस्था थियो, नगरपालिकाबाट तिनीहरूको पनि व्यवस्था क्याम्पसको सन्दर्भमा गऱ्यौँ। कृषि क्षेत्रलाई पनि हामीले अब भनौँ कि अब जुन ठाउँमा चाहिँ पानीको व्यवस्था छ त्यही ठाउँमा चाहिँ हामीले यो सिँचाइ पोखरी भनेर एउटा यहाँनिर नजिकै छ र अनि एउटा चाहिँ तल रिङ्गामा छ, त्यो निर्माणाधीनमा छ र यो निर्माण कार्य सम्पन्न भएका छन्। धेरैजसो हामीले पोखरी निर्माण गरेका छौँ अनि कृषकहरूलाई चाहिँ अब यहाँ नगरपालिका मार्फत चाहिँ सामान्य बिउबिजन होइन अनि यो पोली हाउसका काम हरेक टोलमा चाहिँ 2-3 पोली हाउस वितरण गरेका छौँ। तिनीहरूले चाहिँ आफ्नो साग तरकारी उगाएर चाहिँ आफ्नो आय आर्जन बढाउनमा त्यसमा सहयोग भएको छ। यस ओडामा मडिलेक बहुमुखी क्याम्पस तथा मडिलेक माध्यमिक विद्यालय रहेको छ। स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि यस ओडाको शैक्षिक अवस्थामा पनि निकै सुधार आएको छ। संहितामा मुलुक गएको छ त यस परिप्रेक्ष्यमा अब नगरपालिकाले सकारात्मक तरिकाले हेरेकै छ विद्यालयलाई,
र अब यो संघीय सरकारले देशभरिका केही विद्यालयहरूलाई नमुना विद्यालय बनाउने क्रममा यो विद्यालय पनि छनौट भएको छ. अहिले नमुना बनिसकेको छैन, नमुना बन्ने क्रममा छ. अब यो नमुना विद्यालय बनाउनको लागि स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार सबैले आफ्नो तर्फबाट सहयोग गर्यो, योजनाहरू कार्यान्वयन गर्नमा सघाउ पुर्यायो. सङ्घीय सरकारले केही बजेट दिन्छ र त्यो बजेटमा अझ नगरपालिका र प्रदेशले पनि केही थपथाप गरेर यसका संरचनाहरू तयार गरिदियो भने भविष्यमा भौतिक रूपले र शैक्षिक रूपले संस्था राम्रो बन्नेछ. यसको गुरु योजना हामीले बनाइसकेका छौँ. शिक्षा विभागको पहलमा गुरु योजना तयार भएको छ. त्यो गुरु योजना कार्यान्वयनको क्रममा छ. यो दृश्य हो मेलौली उडान नम्बर 8 को. यस उडामा भूक्षयको समस्या रहेको छ. यद्यपि थुप्रै सम्भावना र अवसरहरू रहेका छन्. हाल यस उडामा विभिन्न सडक आयोजना सम्पन्न भएका छन्. यस उडामा गङ्गेश्वर धाम समेत रहेको छ, जुन निकै प्रसिद्ध रहेको छ. यो उडामा हाल विकास निर्माणको कार्य द्रुत गतिमा अगाडि बढेका छन्. नगरवासीलाई विकासको अनुभूति गराउन यो नगरपालिका प्रतिबद्ध भई लागि परेको छ. हाम्रो यो मेलौली नगरपालिकाको वार्ड नम्बर 8 नम्बर वडाभित्र हामीले अहिलेसम्म सञ्चालित योजनाहरू विद्यालय भयो, शिक्षा भयो, स्वास्थ्यका भवनहरू, सडकको बारेमा हाम्रो यो वडा नम्बर 8 हाडाखान सिम दोगडा भन्ने हाम्रो मेन ठुलो सडक हो. हाम्रो यो भागेश्वरतिर जोड्ने डङ्ग्राको त्यो भागेश्वर गाउँपालिका र अजमेर गाउँपालिकालाई जोडिने हाम्रो तर त्यहाँ जोड्नु हो अहिलेको टेन्डर भएको छ. त्यसको बारेमा अब जोड्नु अहिले जोडिन्छ भन्ने कुरो हामीले बनाएका छौँ. अरू हाम्रो यो दुईवटा रोड थियो, एउटा यो हाम्रै गाउँबाट त्यो चाहिँ यो मौरीजर बर्थिङ सेन्टर सम्म हामीले त्यहाँ पनि रोड पुगाइसकेका छौँ र अहिले त्यहाँबाट पनि यही हाडाकान छिमेन्ट दोगडा रोडमा जोड्ने अहिलेको त्यो प्रदेश मार्फत आएको योजना छ. त्यहीबाट टेन्डर पनि उपभोक्ता समिति मार्फत काम हुने अहिले त्यहाँ जोड्ने सम्भावना छ. स्वास्थ्यको विषयमा हाम्रो यो मेलौली नगरपालिकाको वार्ड नम्बर 8 यो सबभन्दा दुर्गम क्षेत्रको वार्ड नम्बर भएको वडा भएको कारणबाट हामी निर्वाचित भए पश्चात हाम्रो यो वडा 8 नम्बर वडाले अलि दूर स्वास्थ्यको लागि, स्वास्थ्य उपचारको लागि हाम्रो यहाँको पब्लिकलाई हामीले दूर जानुपर्ने अवस्था थियो र अहिले हाम्रो आफ्नो गाउँमा नै यही वडाभित्र नै स्वास्थ्य भवन पनि तयार भन्ने अवस्था भइसक्यो. अब हस्तान्तरण हुनु मात्र बाँकी छ, बनाइसकेको छ र अहिले यहाँको जनताले आफ्नो ठाउँमा नै गाउँमा नै सुविधा पायौँ भन्ने कुरो महसुस गरेको छ. यस ओडामा महिलाहरूका लागि विभिन्न सिपमूलक तालिम सञ्चालनमा रहेका छन्. महिलाहरूलाई समाजको मूलधारमा ल्याएर उनीहरूलाई आत्मनिर्भर बनाउन जनप्रतिनिधिहरू क्रियाशील छन्. अहिले हामीले पहिलो वर्ष सिलाइ कटाइ ल्याएका थियौँ, अनि दोस्रो वर्ष पनि सिलाइ कटाइ नै ल्यायौँ. त्यो आय आर्जनतिर पहिलो चरणमा कति 20 जति, दोस्रो चरणमा पनि 20 जति सहभागिता गऱ्यौँ र त्योबाट 5-5 महिला दिदीबहिनीहरूले आय आर्जन गरेका छन् सिलाइ कटाइबाट. यस ओडाले शिक्षा क्षेत्रको विकासका लागि विभिन्न योजनाहरू सञ्चालनमा ल्याएको छ, जसबाट शिक्षा क्षेत्रमा लागेका व्यक्ति निकै हर्षित भएका छन्। अहिले अब केही विगतका वर्षहरूमा अलि भौतिक संरचनाहरूको साह्रै अभाव थियो यो विद्यालयमा. अहिले अब अलिकति भए पनि केही सहुलियत त भएको छ. कक्षा कोठाहरू बनेका छन्, नगरपालिकाले यही भवन आर्थिक वर्ष 74-75 निर्माण गरेको हो. त्यसै गरी एउटा अर्को नयाँ भवन पनि हाम्रो शिक्षाबाट समन्वय एकाइबाट आएको थियो. यो उडान नम्बर 9 दृश्य हो. यस उडामा हाल विशालपुर स्वास्थ्य चौकीको 15 भवन निर्माण भएको छ. यस विशालपुर स्वास्थ्य चौकीले हाल गुणस्तरीय स्वास्थ्य सेवा सञ्चालन गर्दै आइरहेको छ. अहिले हाम्रो यो मेलौली नगरपालिका अन्तर्गत विशालपुर स्वास्थ्य चौकी वार्ड नम्बर 9 अन्तर्गत विशालपुर स्वास्थ्य चौकी अन्तर्गत प्रदान गरिने सेवाहरूमा विशेष गरेर गुणात्मक उपचारात्मक सेवादेखि लिएर सुरक्षित मातृत्व खोप सेवाहरू, गाउँघर क्लिनिकहरू, अनि परिवार नियोजन सेवाहरू, अनि यसको साथै अब उपचारात्मक सेवामा चाहिँ दैनिक बिरामीहरू जाँचदेखि लिएर अन्य कुपोषण बालबच्चाहरूको 2 वर्ष मुनिदेखि लिएर 5 वर्ष मुनिका बच्चाहरूको कुपोषण सम्बन्धी जानकारी, के अरे उपचार तथा उनीहरूको हेरचाह सम्बन्धी उपचारहरू दिइन्छ.
यस उडामा पलतडी जाजर पुल निर्माणाधीन अवस्थामा छ। यो पुलले बैतडीको मेलौडी नगरपालिका र डडेलधुराको भागेश्वरलाई जोडेको छ। यस्तै यस नगरपालिकामा हड्डाखानदेखि असुर हुँदै पलतडी जोड्ने सडक निर्माण भएको छ। साथै यस उडामा शिक्षा, स्वास्थ्य तथा विभिन्न जनचेतनाका कार्यक्रम सञ्चालनमा छन्। यस उडा भौगोलिक हिसाबले दुर्गम भए पनि जनप्रतिनिधि आएपछि यहाँ जनताले महसुस गर्ने गरेर विकास भएको छ। जुन हामी निर्वाचित भएर यहाँ आउँदै गर्दा यो एउटा कमिटीका साथीहरू बसेर हामीले एउटा प्लान बनाएका थियौँ र खानेपानीको क्षेत्रमा के गर्ने, अब सडकलाई कसरी अगाडि बढाउँदै, अब स्वास्थ्य सन्दर्भमा कसरी जाने, शिक्षासँग कसरी जाने भन्ने किसिमको एउटा हामीले प्लान बनाएका थियौँ। अब त्यो हामी त्यसै प्लानको आधारमा अब हामीसित स्रोतहरू सीमित हुन्छ, अब आकाङ्क्षाहरू पब्लिकको पनि धेरै भइराखेको हुन्छ। अब त्यो धेरै सबैलाई भनौँ, अब सबैको व्यक्तिगत रूपलाई नसिमेट पनि समग्र मेलौली नगरपालिका यो वार्ड नम्बर 9 लागि हामीले खानेपानीको सेक्टरमा अनि यो बाटोको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा सबैलाई मिलाएर लैजाने प्रयास गरेका छौँ। यहाँको समुदायसँग कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी सुरुवातमै लागेका थियौँ र त्यही प्लानका आधारमा हामी स्वास्थ्य चौकी, एउटा स्तरीय स्वास्थ्य चौकी हामीले निर्माण गरिसकेका छौँ र जुन विगतमा हाम्रो यहाँबाट डेलिभरी हुने धेरै माइलाहरू पर्छेटा अथवा भागेश्वरकै कुनै बाटोमा गएर जुन घटना हुन्थ्यो, अहिले लगभग लगभग हाम्रो यो स्वास्थ्य जुन हामीले स्वास्थ्य सेवा दिइराखेका छौँ, होम डेलिभरी सेवा भनौँ कि अब यो क्लियर रुममा घरमा कसैले पनि बच्चा जन्माउँदैन, एउटा ठुलो सुविधा उपलब्धि। यस उडाको समग्र विकासको लागि जनप्रतिनिधिहरू समन्वय सहकार्य गरेर अगाडि बढेका छन्। यस उडामा अन्य थुप्रै पूर्वाधार विकासका योजना सम्पन्न भए पनि उडामा खानेपानीको भने चरम समस्या रहेको छ। यस उडामा खानेपानी समस्या समाधानका लागि जनप्रतिनिधि क्रियाशील भएर लागेका छन्। हाम्रो मेलौली नगरपालिका वडा नम्बर 9 खानेपानीको विकराल समस्या छ, जसका कारणले आज हाम्रा यो वडामा बस्ने बासिन्दाहरू, डाँडामा बस्ने बासिन्दाहरूले 2-3 घन्टा टाढाबाट 40-50 लिटरका पानीका केनहरू भरेर आफ्नो जीविकोपार्जन तर्फ र परिवारलाई खानेपानीको व्यवस्थापन गर्नतर्फ बाध्य भएको अवस्था छ। विद्यमान अनेकन समस्या र चुनौतीलाई छिचोल्दै यस नगरको विकास र समृद्धि मार्फत जनतालाई सुविधा सम्पन्न बनाउन नगरपालिका सधैँ अगाडि बढेको छ। हामी झन्डै 4 हुन लाग्यो जनप्रतिनिधि आएको र यहाँ जुन मेलौली दाजुभाइ दिदी बहिनीहरूको जनप्रतिनिधि आइसकेपछि हामी खानेपानीबाट सेवा सुविधामा पुग्छौँ कि भन्ने आशले चाहिँ एउटा सरकार चाहिँ निर्माण गर्नुभयो। अब हामीलाई दुःखको कुरा पनि छ, जुन मेलौली नगरपालिका त एकदमै टप उच्चो डाँडामा छ, त्यसले गर्दाखेरि धेरै ठाउँमा मूलहरूको पनि आवश्यकता देखिन्छ, तर मूलहरू छैनन् र त्यसलाई लिफ्टिङ को माध्यमबाट मात्रै हामीले खानेपानीको पदपूर्ति गर्न सकिने भन्ने एउटा आधार त्यो थियो भने अब प्रत्येक ठाउँहरूमा ओडाहरूमा पनि हाम्रो अहिले जुन 8-9 पनि विशालपुर पहिलाको र अहिलेको 8-9 ओडाहरूमा पनि हाम्रो खानेपानीको एकदमै समस्या छ, त्यसै गरी 7 पनि त्यस्तै समस्या छ र समग्रमा भन्नुपर्दा अब पुरै मेलौली नगरपालिकामा खानेपानीको चरम अभाव छ र यसका लागि हामीले केही बजेट थोरथोरै बजेटहरू जुन ठाउँमा हाम्रो मूलहरू थिए र ती मूलहरूलाई हामीले नगरपालिकाको तर्फबाट थोरै बजेट लगाएर भए पनि उनीहरूलाई मर्मत गर्ने कामहरू हामीले गऱ्यौँ र मलाई भन्नुपर्दा अहिले आरभीडब्ल्युआरएमपी एउटा संस्था रहिआएको छ र उसँग कोर्डिनेसन गरेर मेलौली नगरपालिकाको 85% बजेट र 15% बजेट लगायत उहाँको जनशक्ति दक्ष जनशक्ति प्राविधिक टिमहरूको सहयोगमा चाहिँ अहिले वडा नम्बर 4 र वडा नम्बर 7 हामीले 1 करोड 60 लाख बराबरको रकमबाट अहिले हामीले एक घर एक धाराको अवधारणा ल्याएर 4 र 7 एक 158 घरधुरीलाई चाहिँ अहिले खानेपानीको त्यो चाहिँ खानेपानीबाट हामीले उहाँलाई सुविधा दिन सकेका छौँ भने अब नगरपालिकाको तर्फबाट धेरै बजेटिङ गर्न नसकेर त्यो लिफ्टिङ खानेपानी सम्भव गराउन सकेनौँ र 4 बित्दै गर्दा पनि हामीले लाग्दा लाग्दै पनि हामीले धेरै गर्न सकेनौँ र अहिले जुन प्रदेश सरकार र संसद
सरकारले एउटा सहयोग गरेर उहाँले चाहिँ हाम्रो खानेपानी सोर्नया बाट लिफ्टिङ खानेपानी टीको डाँडा एक नम्बर वडामा पर्छ त्यो र त्यहाँको पानीलाई चाहिँ हामीले टीको डाँडामा राखिसक्यौँ भने त्यसपछि हामीले केही डिस्ट्रिब्युट गर्न सक्छौँ भन्ने किसिमको हाम्रो त्यो अहिले तिनवटा ट्याङ्की बनिसकेको छ र तिनवटा ट्याङ्कीमा अस्ति मात्रै मैले फोन गरेको थियो त्यहाँ उपभोक्ता समिति मार्फत त्यो काम भइराखेको छ। पर्यटकीय क्षेत्रहरूको विकास प्रवर्धन र प्रचार प्रसारमा पनि नगरपालिकाले प्राथमिकता दिएको छ। त्यसै गरी सडक यातायातका पूर्वाधारको निर्माण र स्तर उन्नति गर्दै सजिलो आवागमनमा जनतालाई सुविधा पुर्याउन लागि परेको छ। मेलौली धार्मिक पर्यटकीय स्थल भनेर यो हाम्रो चाहिँ करिब करिब सेलेक्ट भयो। अहिले नै हामीले प्रपोजल हालेका थियौँ, 7 करोडको चाहिँ प्रोजेक्ट स्वीकृत भएको छ 3 वर्षको लागि। यसलाई पनि एउटा मेलौली धार्मिक पर्यटकीय स्थल, त्यसको चाहिँ क्षेत्रफल जमिन पनि प्रशस्त 134 रोपनी, त्यसपछि वरिपरि ग्रिन बेल्ट बनाउने, त्यसका चाहिँ पूर्वाधारहरू निर्माण गर्ने, अब त्यस त्यतातर्फ हामी लाग्छौँ र त्यो हरेक सङ्घ संस्थासँग र सरकारसँग पनि हामी त्यसरी चाहिँ प्रपोजलहरू, त्यसको गुरु योजना बनिसकेको छ, डिपिआर पनि बनिसकेको छ मेलौली भगवती मन्दिर पर्यटकीय विकासको लागि र अन्य ठाउँमा पनि छन् पर्यटन, यो महारुद्रदेखि लिएर गोयलदेखि आदि, पहिला यहाँबाट सुरु गरेर क्रमिक रूपले त्यसलाई विस्तार गर्ने। स्वास्थ्यतर्फ पनि हामीले करिब करिब स्वास्थ्य संस्थाहरू 9 वडाहरूमा र एउटा प्राथमिक स्वास्थ्य केन्द्र जो डक्टरको दरबन्दी छ, त्यो डक्टर यहाँ नपाउँदाखेरि हामीले करिब करिब विज्ञापन गरेर महिनाको चाहिँ 1,20,000 दिने गरिकन त्यसरी चाहिँ विज्ञापनद्वारा MBBS डक्टरको पदपूर्ति गरेका छौँ अहिले यहाँको आवश्यकता। र जसले गर्दाखेरि पहिला यहाँ चाहिँ कोही ह्याङ्गिङ आदि केसहरू हुन्थ्यो भने, मर्डर आदि काहीँ घटना घट्यो भनेपछि त्यो बोकेर चाहिँ सदरमुकाम लैजानु पर्थ्यो, अब त्यो सहुलियत जनतालाई यहीँ भइराखेको छ। उपचारदेखि लिएर विशेषज्ञ MBBS डक्टरले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा त्यो पनि हामीले त्यसरी गरेका छौँ। यतातिर कोभिड अस्पताल, अहिले कोभिड पनि बढ्दै गइरहेको छ, कोभिड अस्पतालको पनि 8-10 बेडको व्यवस्थापन, त्यो पुरानो बजारमा त्यो अस्पताल थियो त्यसलाई चाहिँ मर्मत सम्भार 8-10 लाख जति लगानी गरेर त्यहाँ पनि कर्मचारीको व्यवस्था, नर्स आदिको व्यवस्था गरेर कोभिड अस्पताल पनि बेड सहितको चाहिँ नि स्ट्यान्ड बाई तयारी अवस्थामा छ। उता जिल्ला आयुर्वेदिक अस्पताल, आयुर्वेदिक अस्पताल पनि जिल्ला स्तरको हो र त्यसको चाहिँ नि पूर्वाधारहरू भौतिक संरचनामा नगरपालिकाले लगानी गरेको छ। त्यसमा त्यो 2 कोठे भवन बनाएर पञ्चकर्म उपचार सिस्टम चाहिँ त्यहाँ चलाइराखेका छौँ र त्यसमा पनि आकर्षण बढिराखेको छ स्वास्थ्य क्षेत्रमा पनि। अब खास गरिकन यो यातायातको सन्दर्भमा अलिकति सङ्घ सरकार र प्रदेश सरकारको पनि ध्यान जानु जरुरी छ र हामीले समन्वय पनि गरिराखेका छौँ। यो उग्रतारा मेलौली सडक चाहिँ तल चाहिँ ट्रेक ओपन गरेर चाँडो चाहिँ सम्पन्न गर्नु पर्यो र बिचको जिम्मा चाहिँ प्रदेश सरकारले लिएर यतातर्फ चाहिँ ध्यान जानु पर्यो होइन। मेन अर्को कुरो यो पाटन पञ्चेश्वर सडक पनि द्रुत गतिले पिच भएर अगाडि बढ्यो भनेपछि यातायातको सुविधा हुन्छ र यो पञ्चेश्वर परियोजना हामीले खास गरिकन सुदूरपश्चिमको लागि यो 3 पालिका बाहेक पनि हाम्रो सुदूरपश्चिमकै एउटा चाहिँ विकासको चाहिँ मूल आधार भएको हुनाले आर्थिक विकासदेखि लिएर रोजगारी आयमूलक विभिन्न किसिमको चाहिँ त्यसबाट चाहिँ जनता लाभान्वित हुने र राष्ट्रको पनि आम्दानी बढ्ने र ठुलो विकासको फड्को भन्ने सर्वाङ्गीण विकास हुने किसिमको योजना भया हुनाले सङ्घ सरकारले पहलकदमी गरेर त्यो चाहिँ पञ्चेश्वर परियोजनालाई पनि सङ्घ सरकारले अगाडि बढाइदिनु पऱ्यो। त्यो चाहिँ समन्वयात्मक तरिकाले विकास निर्माणको लागि अगाडि बढ्नुको लागि हामीले समन्वय गरिरहेका छौँ प्रदेशसँग सङ्घ सरकारसँग पनि। व्यवसायिक कृषि विकास, स्थानीय स्तरमा रोजगारीको सृजना, शिक्षामा गुणस्तरीयता अभिवृद्धि गर्ने, स्वास्थ्य खानेपानीको पहुँच बढाउने, लक्षित वर्गको जीवन स्तर उकास्ने लगायतका योजना कार्यान्वयनमा मेलौली नगरपालिका जुटिरहेको छ। आफ्नो कार्यकालमा यस नगरको मुहार परिवर्तन गरी विकास र समृद्धिको पथमा अग्रणी नगरको रूपमा स्थापना गरी छाड्ने प्रतिबद्धताका साथ जनप्रतिनिधि सक्रिय रूपमा लागि परेका छन्।
सक्छन्। आफ्नो लक्ष्य अनि उद्देश्य प्राप्तिमा उच्च सफलता हात पार्दै अगाडि बढोस् यस मेलौली नगरपालिका बैतडी।